नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। मुलुक अहिले कोरोना कहरसँग जुधिरहेको छ। दिनानुदिन संक्रमितको संख्या बढ्दै गएको छ र यही समयमा सरकारले घोषित रूपमा लकडाउनको मोडालिटी तय गर्न सकेको छैन। विभिन्न मोडालिटीका विषयमा छलफल भए पनि सरकारले निकास निकाल्न सकेको छैन। हिजो बेलुका उद्योगी व्यवसायीले सरकारले मोडालिटी परिवर्तन गर्ने र आजबाट केही सहज महसुस हुने अपेक्षा गरेका थिए, तर हिजोको बैठक पनि निष्कर्षविहीन टुङ्गिएको छ। सरकार पटक पटक अनिर्णित भइरहेको छ। नेपालमा 2 जना व्यक्ति देखिँदा लकडाउनको अवस्था जस्तो थियो अहिले पनि लकडाउनको मोडालिटी परिवर्तन हुन सकेको छैन। तर सरकारले यही बीचमा उद्योगी व्यवसायीलाई कर तिर्नका लागि पटक पटक ताकेता गरेको छ र हुकुमै शैलीमा निर्देशन जारी गरेको उद्योगी व्यवसायीले बताइरहेको अवस्था छ। उद्योग व्यवसाय सञ्चालन हुन सकेको छैन। अर्थतन्त्र धराशायी बनेको छ। करोडौँ ऋण लिएर उद्योग व्यवसाय सञ्चालन गरेका उद्योगी व्यवसायी थप समस्यामा परेका छन् र उद्योग व्यवसाय सञ्चालन नहुँदा पनि सरकारले कर तिर्नका लागि ताकेता गरेपछि उद्योगी व्यवसायी सरकारसँग असन्तुष्ट बनिरहेका छन्। यही बीचमा हामीले विभिन्न क्षेत्रका उद्योगी व्यवसायीका छाता सङ्गठनसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष शिव शङ्कर शाह हिरा सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। मुलुक लामो समयदेखि लकडाउनको अवस्थामा छ। अब प्रदेश नम्बर 2 धेरै उद्योग व्यवसाय कल कारखाना भएको क्षेत्र पनि हो। त्यहाँको उद्योगी व्यवसायको अहिलेको अवस्था कस्तो छ? सबै दर्शकलाई मेरो नमस्कार। अहिले वास्तवमा भन्ने हो भने विश्वमा कोभिड-19 महामारीबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा चाहिँ सरकारले नयाँ बजेट ल्यायो हैन। बजेट ल्याउँदाखेरि चाहिँ बजेट चाहिँ जनता मैत्री हुनेको ठाउँमा जनता पीडादेही भइदिएको छ हैन। अब यस्तो बेला भनौँ नि 75 भन्दा माथि दिनदेखि सरकारले हामीलाई एक प्रकारले थुनेर नै राखेका छन् उद्योगी व्यवसायी सबैलाई। अर्को यसमा सरकारले राहत दिने सट्टामा राहतको प्याकेज दिने सट्टामा झन् करको जुन ल्यायो कि 25 गते पछि चाहिँ 7 गते भित्र चाहिँ कर बुझाइदिनु पर्ने हो, यो चाहिँ अति नै पीडादायी हो उद्योग व्यवसायीको निम्ति। यहाँ त कतिपय उद्योग व्यवसायीहरू बन्द गर्ने स्थितिमा छन्। म तपाईँलाई के भन्न चाहन्छु, साना मझेला उद्योगहरूको त यो स्थिति छ कि तपाईँ हेर्नुहोस् यो लकडाउन सकिएपछि मलाई लाग्छ कतिले त आत्महत्या गर्छन्, त्यस्ता स्थिति छ। सरकारले अहिले करको लागि ताकेता गरेर मात्रै पीडा महसुस भएको हो कि उद्योग व्यवसाय धराशायी बनेको अवस्था यसलाई उठाउनका लागि रणनीति तय नगरेर उद्योगी व्यवसायलाई थप चिन्ता हो? कस्तो धराशायी भइसकेको अर्थतन्त्रलाई उद्योग व्यवसायीहरूलाई सरकारले राहत दिने प्याकेज हामी उम्मेद गरिरहेका थियौँ हैन। हामी पीडामा छँदै थियौँ हैन। अनि चाहिँ झन् सरकारले जुन कर लाउने तगादा जुन गरिदियो त्यो केवल ठाउँमा नुन छर्ने काम सरकारले गरेको जस्तो भयो कि हामीले अर्थतन्त्रमाथि उद्योग व्यवसायीमाथि घाउले जस्तो पीडामा हामी छँदै थियौँ, हामी रोइरहेको थियौँ। हाम्रो उद्योग धराशायी हुने अवस्थामा नै थियो। हामीले उम्मेद गरिरहेका थियौँ सरकारले हामीलाई केही राहतको प्याकेज ल्याउला, विशेष राहत प्याकेज ल्याउला, जसरी कि उद्योग व्यवसायीहरूलाई उकास्नलाई हैन। यो महामारीबाट जुन अर्थ धराशायी भयो त्यसलाई उठाउनलाई सरकारले विशेष राहतको प्याकेज ल्याउला। राहतको प्याकेज त कता न कता सरकारले चाहिँ करको तगादा गर्न थाले, त्यसले चाहिँ मतलब घाउमा नुन छर्ने काम गरेछ के। अझै पनि लकडाउनको मोडालिटी तय भएको छैन। यो अवस्थामा सरकारले 7 गते भित्र कर तिर्नका लागि भनिरहेको छ। प्रदेश नम्बर 2 को यसमा स्पष्ट धारणा के हो? हामी कर तिर्न सक्दैनौँ हैन। सरकारले जे गर्नु छ गरौँ, हामी कर तिर्न सक्दैनौँ। बरु हामी आफ्नो उद्योग व्यवसायको साँचो चाहिँ करलाई बुझाउन सरकारले बुझाउन तयार छौँ। जस्तो हिजो पर्सामा एक किसिमको आन्दोलन पनि भएको थियो। पर्सामा निरन्तर सङ्घर्षका कार्यक्रम चलिरहेको छ। उहाँहरूको मागका लेखिएका प्लेकार्डहरूमा कर छुट हुनुपर्ने, विद्युत महसुल छुट हुनुपर्ने, बैङ्कको ऋण मिना हुनुपर्ने लगायतका मागहरू लेखेको प्लेकार्ड हामीले देखिरहेका थियौँ। प्रदेश नम्बर 2 को माग चाहिँ अहिले कर तिर्न सक्दैनौँ, करको लागि समय थप्देऊ भन्ने मात्रै हो कि यसमा पनि केही सहुलियतको अपेक्षा हो? हैन, यसमा हामीले उद्योग व्यवसायीहरूलाई एबिसी गरेर हैन
चाहिँ राहतको प्याकेजको उम्मिद गरिरहेका छौँ। जस्तो 3 महिनाको ब्याङ्क ब्याज कम्प्लिटली माफ बिना हुनु पर्यो सानो र मझैलाहरूलाई। त्यस्तै चाहिँ बिजुली बिलहरूको पनि हामी कुरो गरिरहेछौँ होइन। र सरकारले चाहिँ जुन पुण्य कर्जालाई चाहिँ पनि 40% ल्याएर उद्योग व्यवसायलाई पुण्य सञ्चालन गर्नलाई पुण्य कर्जा दिनु पर्यो, यो हाम्रो माग हो। अब यहाँहरूले त माग राखिरहनु भएको छ, यस यहाँको मागप्रति सम्बन्धित निकाय कति गम्भीर भएको पाउनु भएको छ र अहिलेको अवस्थामा हेर्दा, बाहिरबाट हेर्दा हामीले देख्दा यहाँहरूको संवादमा जे भए पनि सम्बन्धित निकाय गम्भीर नभएको अवस्था देखा परेको छ। यो अवस्थामा यहाँहरूको कदम के हुन्छ? सबभन्दा पहिला दुःखको कुरा के हो भने सरकारले उद्योग व्यवसायलाई मतलब सरकार मात्रै ठानेकै छैन उद्योगी व्यवसायलाई, निजी क्षेत्रलाई। अर्को कुरो, निजी क्षेत्रको योगदानलाई जहाँ विश्वभरि मानिन्छ होइन, कुनै पनि देशको अर्थतन्त्र उठाउनमा जीडीपीमा सबभन्दा बढी यहाँ निजी क्षेत्रको हुने गर्दछ। सरकारले यहाँ निजी क्षेत्रलाई, उद्योग व्यवसायलाई एकदम उपेक्षित गरेर हिँडेका छन्। सरकारले हाम्रो मागप्रति अलिकति पनि गम्भीरतापूर्वक जस्तो लिइरहेको या कुनै प्याकेज यहाँ उद्योग व्यवसाय जुन धाराशायी भएको त्यसलाई कसरी माथि उठाउने, पुनर्जीवित कसरी गर्ने होइन, जुन अझै थप आउने दिनमा जुन अझै उद्योग व्यवसायहरू जुन बन्द हुन जान्छ त्यसलाई बन्द नभएर कसरी पुनः सञ्चालन गर्ने र बेरोजगारी जुन आउने दिनमा बढ्नेछ त्यसप्रति बेरोजगारी नभएर उद्योग व्यवसायीहरूलाई सहयोग लिएर कसरी अगाडि बढ्ने भनेर सरकारको नीति नै देखा परेको छैन। अहिले राजस्व घटेको छ, विदेश गएका व्यक्तिहरू फर्केर नेपाल आउने अवस्था सिर्जना भएको छ, देशभित्रका उद्योगी व्यवसायीले उद्योग व्यवसाय सञ्चालन गर्न पाएका छैनन्, अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भइरहँदा सरकारले निजी क्षेत्रसँग साझेदारी गर्न किन सकिरहेको छैन? विश्वासमा लिन नसक्नुको कारण के हो, यहाँलाई के लाग्छ? अब सरकारको के नीति थाहा भने, किन निजी क्षेत्र पटक पटक भनिरहेछ हामी सरकारसँग कानमा कान मिलाएर हिँड्न तयार छौँ, सरकारले हामीसँग नीति आर्थिक नीति ल्याउँदाखेरि हामीसँग पनि बसेर एकपटक सल्लाह मसौरा होस्, जुन कि विगतको महासङ्घमा विगतका सरकारहरूले गर्ने गर्थ्यो। अहिलेका हालका सरकारहरूले यो परिपाटी चाहिँ त्यागेका छन्। त्यसकारणले पनि उद्योग व्यवसाय नेपालमा फस्टाउनु पाइरहेको छैन। यहाँले चाहिँ यहाँ मैले भने नि सरकारको नीतिहरू चाहिँ उद्योग व्यवसाय निजी क्षेत्र मातृ भद छँदै छैन। सरकारले कसरी कर दोहन गर्ने होइन, सरकारले यतातिर पनि ध्यान दिइरहेको छैनन् कि निजी क्षेत्र जबसम्म उठ्दैन, निजी क्षेत्र जबसम्म तरक्की गर्दैन, उन्नति गर्दैन, तबसम्म आउने दिनमा हाम्रा युवाहरू विभिन्न खाडी मुलुकहरूबाट यताउता जुन फर्किरहेछन् विदेशबाट, त्यसलाई हामीहरूले यो चुनौतीलाई कसरी अवसरमा बदलिने, त्यसलाई कसरी नेपालमै रोजगार व्यवस्था गर्ने, त्यो निजी क्षेत्रसँग मिलेर सरकारले मात्र गर्न सक्छ। म तपाईँलाई के भनौँ, निजी क्षेत्रले पनि एक्लै चाहिँ चाहेर पनि त्यो बेरोजगारी व्यवस्थापन गर्न सक्दैनन् र सरकारले पनि एक्लै गर्न सक्दैनन्। यसकारण जबसम्म सरकार र निजी क्षेत्रले कानमा काम मिलाएर सहकार्य गर्दैन, सरकारले निजी क्षेत्र मात्रै कर नीति ल्याउँदैनन्, उद्योग व्यवसायीहरूको सञ्चालन गर्नलाई जबसम्म सब्सिडीहरूको व्यवस्था गर्दैनन्, विशेष प्याकेजहरूको व्यवस्था गर्दैनन्, विशेष अर्थनीतिको व्यवस्था गर्दैनन्, विशेष प्रकारले ब्याङ्क ब्याज, बिजुली दर, यिनीहरूको जबसम्म सरकारले एउटा विशेष प्याकेज आर्थिक नीतिको रूपमा यस्तो महामारीको बेलामा आर्थिक नीति मतलब 3 साल 5 साललाई दृष्टिगत गरिकन एउटा विशेष प्याकेज ल्याएर गर्न सकिन्थ्यो भने मलाई मात्रै लाग्छ कि बेरोजगारी पनि समाधान हुन्थ्यो अनि उद्योग व्यवसाय पनि फस्टाउने अलिकति बाँच्ने र फस्टाउने वातावरण बन्थ्यो। अहिलेको अवस्थामा प्रदेश नम्बर 2 मा धेरै उद्योग कल कारखानामा भारतीय मजदुर आएर काम गरिरहेको, अपरेटर तहमा माथिल्लो तहमा पनि उनीहरूले काम गरेपछि उत्पादन बढेको अवस्था देखा परेको छ। सरकारले भारतीय मजदुरलाई नेपाल नल्याउने, अब ल्याउँदाखेरि पनि कडाई गर्ने रणनीति अपनाउँदा भारतीय मजदुर बिना तत्कालको अवस्थामा उत्पादन सम्भव छ? एउटा कुरा के बुझ्नु भने हामीसँग त्यसो पनि टेक्निकल ह्यान्ड्सका कमी छन् होइन, मजदुरहरू भन्दा पनि टेक्निकल बर्डर एरियामा त चाहे इँटा भट्टा होस् या कुनै पनि फ्याक्ट्री होस् त्यसमा चाहिँ भारतीय मजदुरहरू एकदम बढी मात्रामा काम गरिरहेछन्। त्यति मात्र होइन, सानो सानो जुन पसलहरू हामी हेर्छौँ नि, जस्तो लुगाफाटो पसल, किराना पसल, दुकान पसल, कति ठाउँमा कस्तो छ भने हाम्रो तराई मधेसतिर अब घरमा काम गर्ने एकजना मान्छे मात्रै छन्, उसको बिहे चाहिँ इन्डियातिर भएछ या उसको नानी चाहिँ इन्डियातिर, नानीहरू चाहिँ इन्डियातिर पढेछ, अनि त्यो इन्डियनतिरको उसको भनौँ नि कजन ब्रदरहरू या अरू रिलेटिभहरूलाई बोलाएर राखेर चाहिँ आफ्नो व्यवसायहरू 2 जना मिलेर व्यवसायहरू सञ्चालन गर्ने गर्छ होइन।
अनि त्यो चाहिँ इटा भट्टाहरूमा लिएर श्रमिक प्रायः जस्तो 90% श्रमिक भारतीय छन्। र तपाईँ यहाँ फ्याक्ट्रीहरूमा पनि वीरगञ्ज कोरिडोरमा फ्याक्ट्रीहरूलाई हेर्नुहोस् भने टेक्निकल ह्यान्ड्सहरू हाम्रो नेपालमा नभएर इन्डियाबाट ल्याउँछ। यसकोमा चाहिँ श्रम स्वीकृतिको नीति चाहिँ नेपाल र इन्डियाको जुन भारतको जुन रोटी बेटीको रिलेसन छ त्यसलाई हेरेर चाहिँ यो अलि दूरदर्शी भएन क्या। यो चाहिँ मैले भने नि उद्योग मात्रै नीति भएन, यो श्रम स्वीकृति पनि चाहिँ कारागार हुँदैन र मलाई लाग्दैन तराई मधेसमा लागू पनि गर्न सक्छ। सरकारले नीति ल्याए पनि अनुगमन गर्न सक्दैन र यो लागू हुन सक्दैन। अहिले तत्कालको अवस्थामा विभिन्न मोडालिटीको विषयमा छलफल भइरहेको छ। प्रदेश नम्बर 2 मा यहाँले अपेक्षा गर्नुभएको कस्तो प्रकारको मोडालिटी हो र सरकारले कस्तो किसिमको वातावरण बनायो भने उद्योग व्यवसाय फेरि पनि सञ्चालन हुन सक्ने अवस्था आउँछ? सबभन्दा पहिला सरकारले चाहिँ अहिलेको जुन ब्याजको तगादा गरेको छ त्यसलाई सरकारले चाहिँ अहिले एकदमै बन्द गरिदिनुपर्छ। ब्याज करमा कसरी राहत दिन सक्छ सरकारले त्यो एउटा नीति ल्याइदिनुपर्छ र बजार सञ्चालन भएको 60 दिनपछि मात्रै कर तिर्ने र त्यो पनि पार्ट बाई इन्स्टलमेन्ट बाइज व्यवस्था गरिदिनुपर्छ सरकारले। अर्को कुरो चाहिँ सरकारले पुण्य कर्जा ब्याङ्क पुण्य कर्जाको 5% ब्याज दर राखेर 40% जतिको ब्याङ्क पुण्य कर्जा सरकारले दिलाउन सक्नु पर्दछ। बिजुली बिल यो अवधिको कम्प्लिटली सरकारले बिना गरिदिनु पर्दो रहेछ हैन। र चाहिने उद्योगको नीतिहरू जुन छ, जुन कि हामीले र मेटेरियल जुन इम्पोर्ट गर्नुपर्ने अवस्था छ त्यसमा पनि सरकारले चाहिँ बिना गरेर राहत दिएर 5 सालसम्मको एउटा विशेष प्याकेज नीति ल्याउनु पर्छ सरकारले। यहाँले पुनर्कर्जाको विषय उठान गरिरहनु भएको छ। सरकारले अहिले मस्यौदा संशोधन गर्ने तयारी गरिरहेको सार्वजनिक चर्चा छ। प्रति व्यक्ति पुनर्कर्जाको सीमा 50 करोडबाट घटाएर 20 करोडमा झार्ने र 20% भन्दा कम नाफा कमाउनेले ऋण नपाउने लगायतको प्रावधान त्यहाँ समावेश गर्न खोजेको सार्वजनिक वृत्तमा अहिले चर्चा छ। यो विषयमा यहाँको धारणा के छ? हैन, सरकारले चाहिँ यसरी 20% भन्दा कमले नाफा जाने जस्तो सानो उद्योगहरू हो, सानो उद्योगहरू यसमा धराशायी हुन जान्छ हैन। त्यसकारणले सरकारले यो नीति ल्याइदिनु भएन। सम्पूर्णको निम्ति सरकारले चाहिँ पुण्य कर्जा 40% हैन र रेट चाहिँ 5% मा ल्याउनु पर्ने। ठिक छ, अब सरकारले मोडालिटी तय गर्ने प्रावधानहरूको विषयमा छलफल अगाडि बढाएको छ। यद्यपि यो बीचमा उद्योगी व्यवसायसँग पनि पछिल्लो समय संवाद र छलफल गरिरहेको देखिएको छ। प्रदेश नम्बर 2 मा सबै जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। यो अवस्थामा जोखिम न्यूनीकरण गरेर उद्योग सञ्चालन गर्ने वातावरण कसरी बन्न सक्छ? हेर्नुहोस् के छ अहिले भने दुई प्रदेश उच्च कोरोना जोखिममा रहेको चाहिँ यहाँलाई थाहै छ हैन। र यहाँका उद्योगी व्यवसायीहरूले नै म तपाईँलाई भनिरहेको छु कतिको योगदान यस्तो पीडाको बेलामा पनि हामी गरिरहेछौँ। अस्ति तपाईँहरूको एउटा न्युज भाइरल भयो जठी नाकामा हैन, एकजना खाना नपाएर चाहिँ बाटोबाट आउने नेपाली चाहिँ शहीद नगरपालिकाको मृत्यु भयो हैन। स्थानीय सरकार प्रदेश सरकार यतिको पनि प्रदेश सरकार स्थानीय सरकार पनि यतिको भनौँ नि मतलब उदासीन छ यो महामारीमा कि त्यहाँ पनि उनीहरूले कुनै पानी धरीको व्यवस्था गरेनन्। त्यहाँ पनि यस्तो पीडाको बेलामा पनि उद्योगी व्यवसायीले त्यहाँ खाना सञ्चालन गरे, मेस सञ्चालन गरे, सुक्खा खाना बिस्कुट चाउचाउदेखि लिएर दाल भात तरकारी 2 साग पाउच एउटा पण्डालभित्र टेन्टभित्र बस्न बासको व्यवस्था गरे। यो सबै निजी क्षेत्रले गरेका हुन् हैन। यो कोरोना महामारीको बेलामा पनि र सरकारसँग हामी उद्योगी व्यवसायीले के आशा राखिरहेछौँ भने तपाईँले यस्तो बेलामा चाहिँ कुनै पनि जस्तो भने नि घाउमा नुन छर्ने काम सरकारले गरे। सरकारले घाउमा नुन छर्ने काम गरे। सरकारले के गरे भने थप जुन अहिले यति हप्ताभित्र अनिवार्य रूपमा चाहिँ यो ल्याइदिनु पर्यो। सरकारले कर बुझाउने जुन भन्यो यस्ता यस्ता क्रम सरकारले उठाइदिनु भएन हैन। र सरकारले जतिको पनि उद्योग व्यवसायीहरूको जुन अहिले जुन ठाउँमा जस्तो अहिले हालमा जुन बेसी सामाजिकहरू यिनीहरूलाई अहिले त्यति कडाइपूर्वक नगएर कसरी हाम्रो उद्योग व्यवसाय बाँच्छ, कसरी सजिलो हुन्छ उतातिर काम गर्दाखेरि राम्रो हुन्छ। मैले उठाउन खोजेको विषय अहिले कोरोना संक्रमितको संख्या एकातर्फ बढ्दै गएको छ, अर्कोतर्फ उद्योग व्यवसायीलाई अब
घरभित्र बसिरहनका लागि समस्या भएको छ, सरकारले यही बेला करको लागि ताकेता गर्यो। यो समयमा सरकारले आवश्यक रूपमा काम गराउने, त्यसै गरी कामदारहरूलाई ल्याउने लैजाने व्यवस्था गर्ने लगायतको व्यवस्था गरेर लकडाउन खुकुलो बनाउने तयारी गरेको भनेर विभिन्न चर्चाहरू बाहिरिएका छन्। यो अवस्थामा प्रदेश नम्बर 2 का उद्योग व्यवसाय अब पूर्ण रूपमा सञ्चालन हुन त सक्दैनन्, तर सामान्य तरिकाले सञ्चालन हुनको लागि कस्तो खालको व्यवस्था आवश्यक हो र के भइदियो भने चाहिँ सञ्चालन हुन सक्छ? यो कोभिड-19 मा सरकारले भने जस्तो काम गर्दाखेरि सोशल डिस्टेन्स मेन्टेन, मास्क, सेनिटाइजर यिनीहरू चाहिँ उद्योग व्यवसाय गर्न तयार छन्। त सरकारले जुन भनिरहेको छ नि, काम गर्नेलाई मतलब कारखाना भित्रै राख्ने, बाहिर नराख्ने, कारखाना आवाज नगर्ने दिनभित्र, यो चाहिँ पोसिबल छैन। सरकारले भने यस्ता यो चाहिँ कसरी हामीले गर्न सक्ने? श्रमिक त आउँछन् जान्छन् होइन, उनीहरूको ल्याउने जाने भयो उचित व्यवस्थापन पनि हामीले गर्न सक्छौँ होइन, तर भित्र कारखानाभित्र ल्याउन सक्दैनन्। यस्ता टेक्निकल समस्याहरूले सरकारले बुझ दिएर मात्र ल्याउनु दिनुपर्छ। अब सरकारले आफै भनौँ नि, सरकारी अफिसहरू सरकारले सञ्चालन गरिरहेछन्, त्यसका कर्मचारीहरूले सरकारले सरकारी अफिसभित्रै राख्छन्, कार्यालयभित्रै राख्छन्, कि यिनीहरू आफ्नो घरबाट आफ्नो क्वार्टरबाट आउने जाने गर्छन्। त्यस्तै हामी पनि भनिरहेछौँ। हामी पनि उसको ल्याउने जाने वातावरण 5-7 गाडीको व्यवस्था हामी गर्दैनौँ, 5-7 सरकारले मिलाइदिनुपर्छ। उसको व्यवस्थापनमा सरकारले सहुलियतपूर्ण वातावरण ल्याइदिन्छ, भित्र राखेर चाहिँ हामी गर्न सक्दैनौँ। अहिलेको अवस्थामा अब उद्योग व्यवसाय सञ्चालन गर्नको लागि न्यूनतम यो हुनुपर्छ भन्ने यहाँहरूको केही राय, सरकारलाई यहाँहरूको केही धारणा छ? सरकारले अहिले चाहिँ श्रम स्वीकृति जुन भारतीय श्रम स्वीकृति गर्यो त्यो अहिले व्यवहारमा लागू गर्न मिल्दैन होइन। कार्यालयभित्र फ्याक्ट्री कारखानाभित्र हामीले चाहिँ श्रमिक राख्न सक्दैनौँ होइन। सरकारले चाहिँ कर हामी अहिले तिर्न सक्दैनौँ। अनुमानको कुनै पनि पाटो होइन त्यस्तो दुखदायी हुन सक्दैन। VCTS चाहिँ अहिले लकडाउनको बेलामा, यस्तो महामारीको बेलामा तलन एकदमै गाह्रो छ होइन। यस्ता कुराहरूले चाहिँ हामी सरकारसँग माग गरिरहेको छौँ र आशा गरिरहेको छौँ। र सबभन्दा बेला चाहिँ हामीले ब्याङ्कका पुण्य कर्जा र ब्याङ्क लोन बिना ब्याङ्क ब्याज कर यिनीहरूलाई चाहिँ सरकारले अगर पुण्य सञ्चालन गराउनुहुन्छ भने यिनीहरूलाई चाहिँ सरकारले अहिले हाललाई थाती राख्नुपर्छ। अहिलेको अवस्थामा अब नागरिकको स्वास्थ्य पनि महत्त्वपूर्ण छ। प्रदेश नम्बर 2 मा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। परीक्षणको काम प्रभावकारी तरिकाले हुन सकिरहेको छैन। अन्य ठाउँभन्दा त्यहाँको परिस्थिति फरक पनि छ। अहिलेको अवस्थामा प्रदेश नम्बर 2 मा तत्काल उद्योग व्यवसाय सञ्चालन गर्नका लागि सामान्य अवस्था बनाउनुपर्छ र उहाँहरूलाई केही सहज अवस्था बनाउनुपर्छ भन्ने यहाँहरूको धारणा हो कि अझै पनि प्रदेश नम्बर 2 मा जोखिम कायम छ? सबैभन्दा जोखिम यही छ, अझ केही समय पनि लकडाउनमा राखेर पछि बिस्तारै खुकुलो बनाउँदाखेरि पनि उद्योग व्यवसाय सञ्चालन गर्नका लागि उद्योगी व्यवसायी तयार छन् भन्ने दुई मध्ये कुन धारणा हो? होइन, उच्च जोखिममा त प्रदेश नम्बर 2 छँदैछ, यसमा कुनै धारणा छैन, कुनै दुई मत छैन हाम्रो होइन। र तर के हो, यो कति दिनसम्म सरकारले चाहिँ यो बिचमा उच्च जोखिम रहेता पनि न आइसोलेसनका त्यति व्यवस्था गरे, न क्वारेन्टाइनका व्यवस्था गरे, न PCR RDT टेस्टहरूका व्यवस्था गरे। सरकारले चाहिँ यो मतलब 75 दिनको लकडाउनको कुनै फाइदा उठाएन। प्रदेश सरकार र भनौँ न स्थानीय सरकार त कम्प्लिट रूपमा असक्षम नै देखा परे। मतलब जो प्रदेश सरकारलाई चाहिँ यो डिजल्भ हाललाई निलम्बित गरेर यहाँ 2 नम्बर प्रदेशमा राष्ट्रपति शासन लागू गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ होइन। अनि अर्को कुरोमा के भन्न चाहन्छु भने यही कोरोनामा हामीले चाहिँ अब बाँच्ने र आर्थिक गतिविधि पनि बढाउनु पर्यो। आर्थिक गतिविधि हुने किन अब हामीले कोरोनाले महामारीले अब त कहाँ धर्साइ बनाउने हो, तर चाहिँ आर्थिक गति चलमान नभएमा कम्प्लिटली अर्थ जगत चाहिँ धराशायी हुने अवस्था आइसकेको छ। किनभने भनौँ नि 2 नम्बर प्रदेश झन् केही साल अगाडि मात्रै 6 महिनाको मधेस आन्दोलन पनि हामीले हेरिसकेका छौँ। बन्दी 2 नम्बर प्रदेशले नै झेलेको हो। त्यस पछाडि भनौँ विभिन्न ठाउँ बेलामा हामीले बाढी पहिरो पनि झेलिरहेको हुन्छौँ। र यस्तो बेलामा झन् अहिले आएर 3 महिनादेखि जुन महामारीले फैलिएर जुन उद्योग जगत व्यवसाय जगत धराशायी हुनेछ यसलाई चाहिँ अब खुकिलो पार्नै पर्छ। अलिकति सिस्टममा ल्याएर चाहिँ हामीले उद्योग र व्यवसाय सञ्चालन गर्नै पर्छ। त्यसमा हामीले अलिकति विज्ञहरूलाई राखेर टाइम टेबल बनाएर कसरी बजार खोल्ने, कति घन्टा खोल्ने, उद्योग कसरी कति घन्टा खोल्ने, र यसमा चाहिँ मैले भने नि भारतबाट श्रमिक नल्याइकन, भारतीय टेक्निकल ह्यान्ड्स नयुज गरिकन हामीले चाहिँ पूर्ण रूपमा उद्योग सञ्चालन गर्न सक्दैनौँ। अहिले तत्कालको अवस्थामा सुरुवाती चरणमा पनि जति व्यक्तिहरू भारत गएका छन् कामदारहरू, उनीहरूलाई नल्याइकन फर्स्ट स्टेपमा पनि उद्योग सञ्चालन गर्न सक्ने सम्भावना छ कि छैन?
आंशिक स्टेजमा भनौँ नि 25-30% हामी सञ्चालन गर्न सक्छौँ, तर 50% पनि हामी भारतीय कामदार यो भारतीय टेक्निकल ह्यान्ड्स बिना हामी सञ्चालन गर्न सक्दैनौँ। तत्कालको अवस्थामा चाहिँ 25-30% भारतीय कामदार बिना पनि उद्योग व्यवसाय रोकिएका उद्योग व्यवसाय सुरुवात चाहिँ गर्न सकियो सीमित मात्रामा उत्पादन गर्ने गरी। त्यो 25-30-40 मात्रामा संयोजन गर्न सकिन्छ। अब अहिलेको अवस्थामा पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने कुरा त भएन। अब सरकारले आवासीय रूपमै राखेर सञ्चालन गर भनिरहेको छ एकातर्फ। अब आवासीय रूपमा राख्दाखेरि उत्पादित सामग्रीको मूल्य बढ्नु स्वाभाविक पनि हो र यहाँहरूले उद्योगमा उत्पादन गर्दा चर्को मूल्यमा बजारसम्म सामान ल्याए भन्ने आरोप अहिलेबाट होइन वर्षौँदेखि खेपिरहनु भएको। झन् आवासीय रूपमा कामदार राख्नु पर्दा त्यहीँ राखेर काम गराउनु पर्दा मूल्य बढ्नु स्वाभाविक हो। यो विषयलाई सरकारले कसरी लिनुपर्छ? अब एउटा के कुरो भन्नुहोस्, हामी दुई मुलुकको बिचमा बाँचिरहेको अर्थतन्त्र हो। हामीले यता ठुलो दुईटा आर्थिक मुलुक चाइना र भारत दुइटै हाम्रो छिमेकी छन्, दुइटैसँग हामीले कम्पिटिसन गरेर काम गर्नु परिरहेको हुन्छ। त्यस्तोमा हामीले मूल्य चाहिँ आफू पनि कतिको मिलाउन सकिन्छ, उद्योग बाँच्ने र मिनिमम प्रफिट र हाई सेलमा हामी काम गरिरहेको हुन्छौँ। यसमा चाहिँ सरकारले चाहिँ या भनेर सरकारले भरम छरेर चाहिँ हुँदैन, या सरकारले आफू पनि त गरेर देखाउनु पर्यो। सरकारले आफै चाहिँ 1 रुपियाँको सामान 3 रुपियाँमा अहिले कोभिड महामारीमा किने र ल्याए सरकारले, अनि त्यही सामान चाहिँ व्यवसायीले मतलब सरकारले 3 रुपियाँमा बेच्न पाउने, व्यवसायीले 2 रुपियाँमा बेच्न नपाउने होइन। व्यवसायीले 2 रुपियाँमा बेच्दाखेरि चाहिँ कालोबजारी भयो, सरकारले आफै चाहिँ 3 रुपियाँमा बेच्दाखेरि भ्रष्टाचारी भएन। अहिले उद्योग व्यवसायमा थोरै मात्रै जनशक्ति राखेर काम गराउनु पर्ने अवस्था छ। तत्कालको अवस्थामा उद्योग व्यवसाय सञ्चालन भएको अवस्थामा कति प्रतिशत व्यक्ति राखेर काम गराउन सक्ने अवस्था छ र अन्य व्यक्तिहरू जसलाई पहिला काम गरिरहेका थिए साबिकको तरिकाले काममा फर्काउन सकिँदैन, उनीहरूको लागि चाहिँ प्रदेश नम्बर 2 मा के व्यवस्था गर्न सकिन्छ? अब कस्तो छ भने पूर्ण रूपमा त उद्योग व्यवसायले सञ्चालन गर्ने अवस्था वास्तवमा छैन होइन। आंशिक रूपमा सञ्चालन गर्दाखेरि पनि हामीले अहिले जस्तो भनौँ स्थानीय कर्मचारीहरूलाई राखेर, स्थानीय टेक्निकल ह्यान्ड स्थानीय श्रमिकहरूलाई राखेर सञ्चालन गर्नुपर्ने छ। तर केही मात्र के छ भने केही मात्रामा टेक्निकल साइन्स भारतमा हामीले ल्याउनै पर्छ। केही मात्रामा त्यो टेक्निकल ह्यान्ड्स ल्याउनलाई सरकारले चाहिँ विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले चाहिँ सहयोग गरिदिनुपर्छ र स्थानीयहरूलाई आएको समस्याहरूलाई देखा परेर स्थानीय प्रमुख जिल्ला अधिकारीले त्यो अधिकार दिनुपर्छ कि उद्योग जुन जिल्लाको उद्योग व्यवसाय उद्योगहरू त्यसमा आइपरेको समस्याहरू समाधान गरिदिनलाई के पहल गर्नुपर्छ त्यो उहाँहरू। यहाँको मूल्याङ्कनबाट अहिलेको अवस्थामा स्थानीय कामदार कति प्रतिशत राखेर काम गराउन सकिन्छ र पहिला जति थिए त्यति कामदारलाई राखेर काम गराउन नसक्ने अवस्थामा अन्य कामदारको हकमा चाहिँ के व्यवस्था हुन सक्छ? कामदारको काम गर्ने अवस्थामा को कामदारहरू हामीले आंशिकमा सञ्चालन गर्दाखेरि नेपालमा भएको कामदारहरूलाई हामीले कसरी आफ्नो उद्योगमा फर्काउन सक्छौँ होइन, र उनीहरूको गाँसबास निवासको व्यवस्था कसरी गर्न सकिन्छ होइन। त्यसमा सरकारले निजी क्षेत्रलाई आइपरेको समस्यालाई समाधान गरिदिनुपर्छ होइन। र टेक्निकल साइन्सहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ र हामीले चाहिँ सरकारले भनेको सोसल डिस्टेन्सिङ होइन, मास्क सेनिटाइजेसन यो चाहिँ हामी आफ्नो उद्योग र कारखानाभित्र राखेर सञ्चालन गर्नुहुँदैन, हामी सक्छौँ। 10औं वर्ष 15औं वर्षदेखि काम गरेका व्यक्तिहरूको अहिले रोजगार कटौती हुने अवस्था देखा परेको छ। यो अवस्थामा उनीहरूलाई कसरी समायोजन गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने विषयमा अझ पनि ठोस योजना बनिसकेको रहेन छैन? हो, सही कुरो। अब भनौँ आंशिक रूपमा चाहिँ रोजगार सञ्चालन भयो भने जुन 20 वर्षदेखि जसले काम गरिरहेछन् उनीहरूले तलब नपाउने या कति पाउने, त्यसको नि उद्योगले तलब नदिन सक्ने अवस्था रहेको छ। यस्तो बन्दको बेलामा कामै नपाइकन नो वर्क नो पेको जो मोडालिटी पनि हो त्यसमा हामीले जानुपर्ने बाध्यता, या यसको निम्ति मैले भन्ने सरकारले विशेष राहतको व्यवस्था सब्सिडी जसरी भन्छ उद्योगलाई सरकारले सब्सिडी दिए मात्र उनीहरूलाई पनि हामीले संयोजन गरेर कसरी गर्न सक्ने उनीहरूको अब रोजगार कटौती हुँदा उनीहरूलाई दुई छाक टार्नको लागि पनि समस्या पर्ने अवस्था देखा परेको छ। अब श्रमिक त यहाँहरूका नै हुन्, यहाँहरूले पनि केही सम्बोधनको प्रयास त गर्नुपर्ने हुन्छ। यो अवस्थामा सरकारले उनीहरूको समस्या सम्बोधनको लागि केसम्म गर्न सक्छ? अब अवश्य मैले भने सरकारले जबसम्म इनिसिएटिभ दिँदैन तबसम्म, तर पनि अहिले मलाई लाग्दैन कुनै पनि कारखाना या उद्योगबाट त्यस्तो कम्प्लेन आएको छैन। आफ्नो श्रमिक आफ्नो कर्मचारीलाई सकेजेल अहिले पनि उद्योग व्यवसायीहरूले व्यवस्थापन गरेकै हो। अब यहाँले बताउनु भयो कि इटा भट्टा लगायतका औद्योगिक कारखानामा 90% भन्दा धेरै भारतीय कामदार भएको जानकारी गराउनु भयो।
नेपालमा पनि प्रदेश नम्बर 2 मा बेरोजगार व्यक्तिहरूको सङ्ख्या ठुलो छ। यहाँले बताइरहनु भएको छ भारतीय मजदुर नल्याइकन काम लगाउन सकिँदैन भनेको नेपालमा भएका स्थानीय तहका बेरोजगार व्यक्तिहरूले काम गर्न चाहँदैनन् कि उनीहरूले रकम बढी लिने भारतीयले कम लिने हुँदा भारतीयलाई ल्याएर काम गराउने हो कि अवस्था चाहिँ के हो? अब कस्तो छ भने अहिले उनीहरू विदेशबाट फर्किरहेका छन् हैन। उनीहरूलाई भनौँ विदेशमा उनीहरूले 1 लाख रुपियाँ महिना पनि कमाइरहेका छन् भने उनीहरूलाई हामीले यहाँ 50,000 रुपियाँ पनि दिन सक्यो भने हैन उनीहरू स्वदेशमै काम गर्न रुचाउँछन्। त्यस्तो बेलामा केही हदसम्म हाम्रो भारतीय पारिश्रमिक कम हुन्छ हैन। तर चाहिँ हामीलाई 50,000 रुपियाँमा पनि दिन सक्दैनौँ। भारतीय मजदुर हामीले 30,000 रुपियाँमा, तर यता त्यो विदेश पलायन हुने सबभन्दा ठुलो यही सम्भावना। सरकारले यो नीतिमाथि कहिले सोचेन। अहिले हालमा मैले तपाईँलाई भनौँ अहिले जुन लकडाउनमा जुन भारतीय कामदारहरू फिर्ता भए हैन उद्योगहरूले चाहिँ उनीहरूको तलब समेत दिन सकेन। कुनै उद्योगले 40%, कुनैले 50%, कुनैले 60%, कुनैले 30%, जुन उद्योगको जसै क्षमता थियो त्यसरी उनीहरूलाई तलब र उनीहरूको श्रमिक दिएर पैसा दिएर उनीहरूलाई चाहिँ पठाए, चाहिँ पछि चाहिँ पैसा दिने सम्झौतामा उनीहरूलाई पठाएका हुन्। यो अवस्था रहेको छ अहिले। नेपालबाट 3.5 खर्ब भन्दा बढी रकम विदेश बाहिरिएको श्रम बजारबाट बाहिरिएको तथ्याङ्क नेपाल सरकारले सार्वजनिक गर्छ। अहिले भारत मात्र होइन अन्य देश गएका व्यक्तिहरू पनि नेपाल फर्किने अवस्था छ। नेपालभित्र ठुलो बेरोजगारीको अवस्था सिर्जना हुनेवाला छ। यो अवस्थामा नेपालीहरूलाई स्थानीय स्तरमै रहेका कामदारलाई त्यही काम लगाउनका लागि कस्तो खालको नीति आवश्यक छ र कसरी काममा लगाउन सकिन्छ? मैले तपाईँलाई के भने अहिले बेरोजगार बढ्ने छ यसलाई यो भनौँ यो चुनौतीलाई अहिलेको चुनौतीलाई हामीले अवसरको रूपमा पनि बदल्न सक्छौँ। तर सरकारले यसमा उद्योग र व्यवसाय नीति मैत्री वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो। सरकारले पनि सहयोग गरेर भने हामीले आइरहेको आफ्नै देशका जुन बेरोजगार युवाहरू छन् हैन उनीहरूले आफ्नै देशमा कसरी व्यवस्थापन गर्ने त्यतातिर चाहिँ हामी काम गर्न सक्छौँ। ठिक छ, अब सङ्घीय सरकार एकातर्फ छँदैछ, प्रादेशिक सरकार र स्थानीय सरकार पनि छ देशमा। अब ती दुईवटा सरकारको स्थानीय तहको कामदार व्यवस्थापनमा के भूमिका हुन सक्छ र सङ्घीय सरकारबाट त यहाँहरूले सोचे जस्तो अपेक्षाकृत आशा गरे जस्तो योजना र यहाँहरूलाई राहतको प्याकेज पाउनु भएन। प्रदेश र स्थानीय तहका सरकारबाट के अपेक्षा छ अन्तिममा संक्षेपमा बताइदिनुहोस्। हामीलाई अलिकति जे आशा छ सङ्घीय सरकारबाट आशा लिएका छौँ हामीले होइन। प्रदेश र स्थानीय सरकारमा चुरुम्बसम्म दुई प्रदेशमा भ्रष्टाचारले डुबेको छ। यिनीहरूको अवस्था अति नै दयनीय छ। मैले त्यतिकै तपाईँले भनेको होइन, यिनीहरूलाई खारिज गरेर हाललाई प्रदेश सरकारलाई चाहिँ दुई प्रदेशमा राष्ट्रपति शासन लाउँदाखेरि हुन्छ। अब प्रायः तपाईँहरूले हेर्नुहोस् न भ्रष्टाचार चुरुम्बसम्म आयो, मिडियामा पनि आइरहेको छ फलानु मन्त्री यति भ्रष्टाचार, यो काममा यति भ्रष्टाचार। यिनीहरूले कुनै काम गर्न नसकिकन अर्बौं रुपियाँको चाहिँ महामारीमा चाहिँ देखाइरहेको छ। यिनीहरूको एउटा क्वारेन्टाइन राम्रो छैन, एक ठाउँमा पनि निःशुल्क भोजन सञ्चालन गरेका छैनन्, यिनीहरूले टेस्ट गर्न सकेका छैनन्। हामीलाई जे आशा छ जुन केन्द्र सङ्घीय सरकारबाट छ, सङ्घीय सरकारले विशेष आर्थिक प्याकेज ल्याएर मात्रै उद्योग व्यवसायलाई सञ्चालनमा हामीलाई ल्याउन सक्छ। हुन्छ, यहाँले आफ्नो स्वास्थ्यमा अप्ठ्यारो अवस्था सिर्जना हुँदा पनि हामीसँग संवाद गरिदिनु भयो, समय दिनुभयो। स्वास्थ्य लाभको कामना गर्दछु, यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष शिव शङ्कर शाह हिरा सम्पर्कमा रहनु भएको थियो। प्रदेश नम्बर 2 का उद्योगी व्यवसायको समस्या, उद्योगी व्यवसायका माग, उद्योगी व्यवसायका चाहना, अहिलेको अवस्थामा भारतीय कामदार नल्याई नेपाली कामदारलाई कसरी काम लगाउन सकिन्छ र उद्योग व्यवसाय सञ्चालन गर्नका लागि कस्तो वातावरण बनाउन सकिन्छ लगायत विषयमा संवाद गर्यौँ। करको कहर कठोर सरकार, यो विशेष प्रस्तुति जारी रहनेछ। हामीसँगै रहनुहोला।